हेलो गाइज हिजो राति चाहिँ हामी राम्ररी सुत्नै सकेनौँ लाइक 1 घन्टा जति सुत्यो होला एन्ड आवर एक्साइटमेन्ट वकस अप अर्ली मर्निङ एट 4 AM कति मान्छेहरूले त बिहानको 3 बजेबाट नै ट्रेकिङ स्टार्ट गरिसकेको थियो अनि उनीहरू टर्च लाइट बाल्दै हिँडेको बेस क्याम्पबाटै देखिरहेको थियो सो विदाउट ह्याभिङ ब्रेकफास्ट वी स्टार्टेड ट्रेकिङ एट अराउन्ड 4:30 AM to the Tiliso lake, which will take another 3 to 4 hours to reach there. The कति मिनेटमा पुग्छ अब सक्यो 1-2 घन्टा Sometimes it's worth waking up early because we got beautiful opportunity to attend first kiss of golden sunrise on snow-capped mountains, and it was looking really beautiful. I would like to share one funny moment that happened with us in base camp. While camping in Tiliso base camp, hotelers were requesting every trekkers to take their shoes off in one room. There were more than 200 pairs of shoes. Next morning, one of my friends, Sanjay, he found that his new Gold Star footwear was stolen or exchanged by someone. So, if you are staying in base camp with other trekkers under same roof, I suggest you all to keep your shoes in your own bag so you don't have to search your shoes or face same problem. बेस क्याम्पदेखि तिलुचो लेकभरि सबभन्दा गाह्रो ट्रेकिङ चाहिँ यहाँको 22 घुम्तीमा थियो सो तिलुचो लेकको लोकल मान्छेहरूले कोही पनि ट्रेकर्सहरूलाई ट्रेक गर्न गाह्रो नहोस् र ट्रेकर्सहरू यहाँसम्म आइसकेपछि लेकसम्म चाहिँ पुगोस् भनेर हर्स राइडको सर्भिसहरू पनि दिइराख्नु भएको थियो हर्स राइडको प्राइस रेन्ज चाहिँ तिलुचो बेस क्याम्पदेखि तिलुचो लेकसम्म 10,000 तिलिचो बेस क्याम्पबाट 22 घुम्तीसम्म मात्र 5,000 अनि 22 घुम्ती मात्र कम्प्लिट गर्नलाई चाहिँ 3,000 चार्ज गर्नु हुँदो रहेछ कति ट्रेकर्सहरू चाहिँ यहाँ आएपछि होल अन्नपूर्ण सर्किट जस्तै तिलिचो लेक घुमेर फेरि ब्याक डाउन टु बेस क्याम्प याखर्ग थोरङ्ला पास हुँदै मुक्तिनाथ मन्दिरको दर्शन पनि गर्न जान्छन् बाइस घुम्ती एकदमै गाह्रो थियो माथि चढ्न आउनलाई त्यो कटिसकेपछि चाहिँ अलिकति उकालो सबै फ्ल्याट एरिया आउँछ अलमोस्ट पुगिसक्यो
तिलिचो लेक नपुग्दै त्यहाँ वान स्मल हर्ट सेपको स्मल लेक छ होइन, त्यहाँ चाहिँ कस्तो राम्रो फोटो आउँछ। अनि एक्स्ट्रा एउटा कुरा चाहिँ लोकल वेयर सेइङ द्याट they have discovered one more lake which is located in the highest altitude after Tilicho. यो त डेन्जर हुँदो रहेछ नि, मलाई जुमै नभइदिरहेको। While trekking, we saw 2 tree avalanches like himpahiro. It is dangerous, but we saw for the first time, so it was amazing and interesting to see. Avalanche. It was true that we felt like hell while trekking with heavy load, but the best view comes after the hardest climb, and it was worthy. Any word is not enough to explain the surrounding of Tilicho Lake. तिलिचो लेकको अपोजिट साइडमा चाहिँ एउटा सानो टी हाउस छ, where we can have some hot noodles and tea. यहाँको चिसो हावालाई हाम्रो पन्जाले थाम्नै सकेन। फोटो खिच्न यति गाह्रो भएको थियो होइन, लाइक नम, हाम्रो हात एकदम नम भइसकेको थियो होइन। सो आफ्टर वी स्पेन्ड सम टाइम अराउन्ड तिलिचो लेक, वी रिटर्न सेम वे ब्याक टु खाङसार इन द सेम डे। Oh, this friendly doggy followed us all the way up from Tilicho Lake to the base camp. हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, अविन्द्र दाइ, अनि उहाँलाई चाहिँ अलिकति एल्टिट्युडले गरेर ट्रेक गर्न अलिकति गाह्रो भइरहेको थियो। अनि हामीले चाहिँ उहाँ बिस्तारै आउनुहुन्छ भनेर चाहिँ हामीले उहाँलाई पछाडि छोडेर जर्नी कन्टिन्यू गऱ्यो होइन। अनि लास्टमा हामी फर्किने बेला उहाँ अलरेडी तिलिचो लेक पुग्न लागिसक्नु भएको थियो क्या। अनि हामीले बिच बाटोमा भेटेको थियौँ, अनि कस्तो खुसी लागेको थियो कि हाम्रो ग्रुपको सबैजनाले चाहिँ कम्प्लिट गर्यो ट्रेकिङ भनेर। So if you are trekking in group and in case unfortunately if one of your friend is not feeling well and can't complete their trek due to altitude sickness, I request please don't cancel your trek, because at that time you have already finished your 99% of journey. So keep going, keep traveling.